उपत्यकाको शासन व्यवस्था यक्ष मल्लसम्म एकत्रित थियो र उनको मृत्यु विक्रम सम्वत 1538 भएपछि राय मल्ल उनका जेठा छोरा राजा भई राय मल्लले आफ्ना छ भाइहरू भाइहरूलाई उचित नियन्त्रण गर्न नसक्दा रत्न मल्ल काठमाडौँमा आई कान्तिपुर राज्य स्थापना गरी रण मल्ल राम मल्ल र भीम मल्ल पाटन राज्य स्थापना गरेर राज्य सञ्चालन गरे र पाटनमा रण मल्ल रत्न मल्ल संयुक्त राज्य सञ्चालन गरिसकेपछि त्यसभन्दा पछाडि जयसिंह मल्ल कीर्ति सिंह मल्ल कुसुम सिंह मल्ल विष्णु सिंह मल्ल र अन्तिममा पुरन्दर सिंह मल्ल राजा भए। पुरन्दर सिंह मल्ल राजा भएको बेलामा कान्तिपुरको राजा शिवसिंह मल्लले पुरन्दर सिंहलाई राजाबाट हटाए र केही समय आफ्नो प्रत्यक्ष राज्य सञ्चालन गरी र पछि उनले आफ्नो छोरा हरिहर सिंह मल्ललाई पाटनको राजा घोषित गरे र हरिहर सिंह मल्लका छोरा सिद्धि नरसिंह मल्ल पाटनमा राजा भए र ऐतिहासिक रूपमा विकास निर्माण कला कौशलता र सम्पूर्ण कुराहरूले सिद्धि नरसिंह मल्लको राज्यकाललाई उल्लेखनीय मानिन्छ। मुद्रा मुद्रणको सन्दर्भमा पनि सिद्धि नरसिंह मल्लबाट नै सुरु भएको पाइन्छ। सिद्धि नरसिंह मल्लदेखि तेज नरसिंह मल्ल पाटनका अन्तिम राजासम्म जम्मा 17 जना राजा तथा शासकहरूले त्यहाँ शासन गरेको र मुद्रा प्रचलनमा ल्याएको इतिहासमा उल्लेख गरेको देखिन्छ। हरिहर सिंहका छोरा सिद्धि नरसिंह मल्ल पाटनका राजा भएपछि यिनले आफ्नो मुद्रामा अरबी अक्षरका बुट्टा र ढाँचा काठमाडौँका राजा लक्ष्मी नरसिंह मल्ल र भक्तपुरको राजा जगत प्रकाश मल्लकै जस्तै समान प्रचलनमा ल्याए। पाटनका मुद्रा यिनैको पालादेखि मात्रै प्राप्त हुन आएको छ। यिनको मुद्राको दुवैतिर सानो गोलो चक्का छ। यिनको मोहर र मुद्राको अग्रभागको चक्काभित्र चन्द्रमा सहितको खड्ग र श्री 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 सिद्धि अक्षर अङ्कित गरिएको छ। चक्का बाहिर शिरमा 8 थोप्ले फुल सूर्यको चित्र अङ्कित गरिएको छ। पृष्ठभागमा चक्कामा सिंहको मूर्ति छ र चक्काको शिरमा दायाँ बायाँ चन्द्रमा सहितको नर अक्षर अङ्कित गरिएको छ र तल्लो भागमा 761 अङ्क कुदिएको छ। यिनको राज्यकालमा सुकी मुद्रा पनि प्रचलनमा ल्याएको देखिन्छ। यस मुद्राको अग्रभागमा श्री श्री सिद्धि र पृष्ठभागमा नर र सिंहको चित्र छ र यसमा सम्बत 774 अङ्कित गरिएको छ। यिनको चाँदीको दाम पनि प्रचलनमा ल्याएको देखिन्छ। यसको अग्रभागमा श्री सिद्धि मात्रै लेखिएको छ। राजा सिद्धि नरसिंह मल्लका मुद्रापछि श्रीनिवास मल्लका मुद्राहरू प्राप्त हुन आएका छन्। श्रीनिवास मल्ल राजा सिद्धि नरसिंह मल्लका छोरा थिए। सिद्धि नरसिंह मल्लको निधनपछि श्रीनिवास मल्ल पाटनको राजगद्दीमा बसेको पाइन्छ। यिनले त्यस बेला तिनै राज्यमा प्रचलनमा रहेका अरबी अक्षर बुट्टे ढाँचायुक्त मुद्राको अतिरिक्त तन्त्र मन्त्रमा अन्य कुण्डल यन्त्र र कोणहरू भएका मुद्रालाई पनि प्रयोगमा ल्याएको देखिन्छ। यिनको मुद्राको एकातिर दुईवटा त्रिकोणहरू मिली बनेको 6 चोसे यन्त्र छ। मध्य भागमा बनेको 6 कुनेमा श्री श्री जय अक्षर दुईवटा चन्द्रमा
फूल आवरण सहितको खड्ग चित्र छ। यसको बाहिर साना साना छवटा त्रिकोणहरूमा श्रीनिवास मल्ल लेखिएको छ। यो छ कुने यन्त्रलाई बीच बीचमा पाँच थोप्ले बुट्टा र गोल वक्र रेखाहरूले घेरी यन्त्रलाई गोलाकारको रूपमा ल्याइएको देखिन्छ। मुद्राको पछिल्तिर बीचमा सानो चक्का छ। यसभित्र दुईवटा कलश, फुल, ध्वजा, तोरणहरू छन्। यसका बाहिरी भागमा दोहोरो चारपाटे परेको एउटैमा एक ठुलो एक सानो यन्त्र छ। यसभित्र अनेक फुल र ध्वजाका बुट्टाहरू कुँदिएका छन्। तल्लो भागमा 786 अङ्क अङ्कित गरिएको छ। यसै गरी श्रीनिवास मल्लले एक थरी अर्को मुहर मुद्रा पनि प्रचलनमा ल्याएको देखिन्छ र सो मुद्रामा नेपालेश्वर भनी चार कुनामा लेखी सम्वतको अङ्कलाई मध्य भागको चक्काभित्र पारेको पनि पाइन्छ। त्यसै गरी यिनले अर्को एक मुद्रा पनि प्रचलनमा गरेका छन्। सो मुद्रा सिद्धि नरसिंहकै अरबी ढाँचा बुट्टेमा बनाइएको मुद्रा समान छ। यस मुद्राको अग्रभागमा बीचको सानो चक्कामा श्री श्री जय लेखिएको छ। दायाँ बायाँ चन्द्रकार र युक्त घडीको चित्र छ। मुद्राको पृष्ठभागमा बीचको सानो चक्का बाहिर शिरमा श्री नि लेखिएको छ र चक्काभित्र बास मल्ल लेखिएको छ। यसमा सिंहको चित्र कुँदिएको देखिँदैन र सानो चक्का छ र चक्काको मुनिपट्टि 781 अङ्कित गरिएको छ। पाटनका मल्ल राजाहरूका मुद्राहरूको विषयमा सिद्धि नरसिंह पछि श्रीनिवास मल्ल आउँछन् र श्रीनिवास मल्ल पछि योग नरेन्द्र मल्लका मुद्राहरू देखा पर्छन्। योग नरेन्द्र मल्लका फरक फरक छ किसिमका मुद्राहरू पाइएको छ र उनका केही सुकीहरू पनि देखिन्छन् र प्रत्येक मुद्राहरूमा केही न केही अक्षरहरू, केही न केही बनोटहरू, केही न केही बनावटहरू फरक फरक पाइन्छ। यिनी आफ्नो पिताको देहावसान हुनुभन्दा अगाडि नै पाटनको राजा भएका थिए। यिनका प्राप्त मुद्राहरूमा धेरैजना स्त्रीका नामहरू देखा पर्छन्। पक्कै पनि स्त्रीका नामहरू योग नरेन्द्र मल्लका श्रीमतीका नामहरू हुनुपर्छ। पहिलो किसिमको योग नरेन्द्र मल्लको मुद्रा। यिनको पहिलो किसिमको मुद्रा मुहर मुद्रामा अग्रभागमा बीचमा आवरणले युक्त खड्ग चिन्ह छ। शिरमा पात सहितको एउटा थोप्लो र फुल चन्द्र अङ्कित आकृति छ। छरिएका अक्षरमा खड्गको दायाँ बायाँ सङ्गीतावर्ण पारस श्री श्री जय योग नरेन्द्र मल्ल लेखिएको छ। मुद्राको पृष्ठभागमा बीचमा आवरण सहितको त्रिशूल चित्र, मुन्तिर कमलको फुल र 820 अङ्क अङ्कित छ। अनि छरिएकै अक्षरमा श्री नेपाल चुडामणी श्री श्री वीर योग नरेन्द्र मल्ल लेखिएको छ। योग नरेन्द्र मल्लको दोस्रो प्रकारको मुद्रा। यस मोर मुद्राको अघिल्तिरको भागमा दुईवटा खप्टिएका स्वस्तिक भएका यन्त्रहरू छन्। मध्य भागमा पाँचैवटा चतुष्कोणहरू बनेका छन्। कुना कुनामा साना रेखाहरू चारैतिरबाट मध्य भागको चतुष्कोणको छेउसम्म तानिएका छन्। चतुष्कोणमा श्री तीन र मध्य भागको चतुष्कोणभित्र लोकनाथ अक्षर र खड्ग चिन्त्र अङ्कित गरिएको छ। छरिएका अरू अक्षरमा सङ्गीतावर्ण पारस श्री श्री योग नरेन्द्र मल्लदेव लेखिएको छ। मुद्राको पछिल्तिर एउटा ठुलो चतुष्कोण छ। चतुष्कोण हाली चारवटा त्रिकोणहरू निकालिएका छन्। मध्य भागको चतुष्कोणभित्र सूर्य चन्द्रका बायाँ दायाँ भएका कलश मूर्ति छन्।
इसका बाहर का दुईवटा त्रिकोण में मार्सी र सिंदूरदानी का चित्र छन्, दुईवटा में भने यो श्री बी अक्षर छन्। ठूलो चतुष्कोणलाई फूलपाते बुट्टाले घेरिएको छ, प्रत्येक घेरामा एक एक अक्षर छन्, शिरमा दुईवटा चन्द्रमा र तल 805 अङ्क अङ्कित छ। छोरिएका अक्षर मिल्दा युग लक्ष्मी देवी बन्छ। योग नरेन्द्र मल्लको तेस्रो मुद्रा। यस मुद्राको अघिल्तिरको ढाँचा र विवरण दोस्रो किसिमको मुद्राको अघिल्तिरको ढाँचा र विवरणसँग समान छ। पछिल्तिरको भागमा दुईवटा त्रिकोण र एउटा चतुष्कोणलाई वारपार छेडेर बाहिरी भागमा मात्र एउटा चुच्चे त्रिकोण बनेको छ। बिचमा बनेको लाम्चो चतुष्कोणभित्र शङ्ख दायाँ बायाँ भएको आवरणयुक्त सिन्दुरदानी छ। यसका बाहिरी भागमा सूर्य चन्द्रका मूर्ति छरिएका अक्षरहरूमा श्री प्रताप लक्ष्मी देवी र श्री नरेन्द्र लक्ष्मी देवी नाम अङ्कित गरिएको छ र यसमा सम्बत 805 अङ्क छ। योग नरेन्द्र मल्लको चौथो प्रकारको मुद्रा। यस मुद्राको अग्रभागमा बिचमा एक सानो चतुष्कोण छ। यसभित्र लोकनाथ अक्षर र खड्ग चिन्ह लेखी कुदिएको छ। यस चतुष्कोणलाई अर्को ठुलो चतुष्कोणले भित्र चारवटा त्रिकोणहरू बनाएर घेरा हालेको छ। तिनवटा त्रिकोणमा श्री लेखिएको छ र एउटा फुलको बुट्टा छ। फेरि यसलाई आठवटा त्रिकोणका चुच्चोबाट बनेका दुईवटा ठुला चतुष्कोणले घेरा हालेका छन्। बाहिरी र भित्री भागमा छोरिएका अक्षरहरू मिली संगीता वर्ण पारस पारग श्री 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 योग नरेन्द्र मल्ल अक्षर र चन्द्र र सूर्यको चिन्ह बनेको छ। मुद्राको पृष्ठभागमा तिनवटा ठुला ठुला त्रिकोणहरू परस्परमा छेड्ने गरी बाहिरी भागमा आठवटा साना त्रिकोण बनेका छन्। मध्य भागमा शङ्ख सूर्य चन्द्र फुल ध्वजा पताका सहितको चैत्याकार सिन्दुरदानी छ। मुद्राका साना त्रिकोणभित्र र बाहिर छरिएका अक्षरबाट श्री नेपाल चुडामणी श्री नरेन्द्र लक्ष्मी र 805 कुदिएको छ। योग नरेन्द्र मल्लको पाँचौ प्रकारको मुद्रा। यस मुद्राको अघिल्तिरको भागको ढाँचा र विवरण दोस्रो किसिमका मुद्राको अघिल्तिरको भाग समान छ। पछिल्तिरका भागमा वक्र रेखाकार दुईवटा चतुष्कोणहरू मिलाएर बाहिरी भागमा आठवटा चुच्चे त्रिकोणहरू बनेका छन्। बीचको घेरामा आवरण सहितको चैत्य आकारको सिन्दुरदानी छ। यसलाई सानो बाटुलो चक्काले घेरेको छ। घेरा बाहिर आठवटा कमल पाते बुट्टाहरूको अष्टदल प्रत्येकमा तीन थोप्ला भएको मण्डलाकार छ। साना त्रिकोणभित्र र बाहिर एक एक छरिएर मिलेका अक्षरहरू श्री नरेन्द्र लक्ष्मी देवी श्री योग लक्ष्मी देवी नामहरू बनेका छन्। यस मुद्रामा 808 अङ्क अङ्कित छ। र छैटौँ प्रकारको मुद्रा। यस मुद्राको अघिल्तिर र पछिल्तिरका भागको ढाँचा र विवरण चौथो किसिमकै मुद्राको समान ढाँचा र विवरण छ। यसमा केवल पछिल्तिरको भागमा श्री नेपाल चुडामणि श्री जय लक्ष्मी देवी कुदिएको छ र अङ्क 805 अङ्कित छ।